नेपाल ट्रेड युनियन कांग्रेसको प्रस्तुति रहेको कार्यक्रम एनटीयूसी श्रम संवादमा यहाँहरूलाई स्वागत गर्दछु। म निरज राज जोशी। नेपालमा प्रजातन्त्र ल्याउन राजनीतिक पार्टी सँगसँगै विभिन्न वर्गको पनि उत्तिकै योगदान रह्यो। खास गरी विक्रम सम्वत 2003 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा विराटनगरमा भएको मजदुर आन्दोलनको ठूलो भूमिका रहेको छ र थियो। त्यति मात्रै होइन, नेपाल ट्रेड युनियन कांग्रेस लगायत अन्य युनियनहरूले हरेक राजनीतिक परिवर्तनमा अग्रपंक्तिमा रहेर भूमिका खेले। 2007 सालदेखि वर्तमान अवस्थासम्म आइपुग्दा राजनीतिक र संवैधानिक प्रणालीमा युगान्तकारी परिवर्तनहरू भएका छन्। तर हरेक राजनीतिक परिवर्तनमा अहम भूमिका खेल्ने नेपालको मजदुर वर्ग परिवर्तनपछि सधैँ ओझेलमा पर्दै आएको छ। किन? राज्य प्रणालीको बाहिरी र भित्री सार स्वरूपमा परिवर्तन हुँदा पनि श्रमिक र मजदुर वर्गको जीवनस्तरमा परिवर्तनले खासै प्रभाव पार्न सकेको देखिँदैन। नीति निर्माण तहमा मजदुरको प्रतिनिधित्व किन शून्य प्राय छ? परिवर्तनका संभाग र राजनीतिक आन्दोलनका योद्धा मजदुरहरूलाई राज्यको मूल प्रभावबाट कहिलेसम्म टाढै राख्ने? आजको एनटीयूसी श्रम संवादमा हामी श्रमिकका मुद्दा र उनीहरूको नीति निर्माण तहमा प्रतिनिधित्वको विषयमा छलफल गर्ने प्रयासमा रहेनछौँ। बहसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता तथा केन्द्रीय सदस्य अर्जुन नरसिंह केसी, त्यसैगरी साउथ एसियन रिजनल ट्रेड युनियन काउन्सिलका महासचिव लक्ष्मण बस्नेत र राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। उहाँ तीनैजनालाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। सुरुमा म ट्रेड युनियन तर्फबाट या लक्ष्मण दाईबाट जान चाहे। नेपालमा मजदुर आन्दोलन कहिले र किन भएको थियो? यसको सुरुवात गिरिजाप्रसाद कोइराला लगायत 15-20 जना नवयुवकहरूलाई आर्थिक कारणले बीपी कोइरालाको आमाले विराटनगर जुट मिल, सुगर मिल आदिहरू मिलहरू, क्लस्टर अफ मिलहरू थियो जहाँ 50,000 जति मानिस काम गर्थे। 1935 को कुरा हो यो। उहाँ काम गर्न पठाउनु भएको थियो र त्यहाँ घटनाक्रम यस्तो भयो कि त्यहाँको त्यो एकजना कलकत्ताका मानिसको इन्डस्ट्री थियो। त्यहाँ घटनाक्रम के भयो भनेदेखि भने कि उहाँलाई अलिकति ह्युमिलिएटिङ गरेर व्यवहार गरियो र एउटा मजदुरलाई जसरी एउटा किसिमले व्यवहार गर्नु पर्थ्यो त्यो भएन र एकदमै न्यूनतम स्तरमा त्यो पारिश्रमिकहरू पनि थियो। अनि उहाँहरूले पारिश्रमिकको बढोत्तरीको लागि एउटा माग गर्नुभयो र त्यो बिस्तारै बिस्तारै जाँदा जाँदा त्यो राजनीतिक उसमा पुग्यो र त्यसको स्थापना भयो त्यहाँ विराटनगरमा 2003 सालमा। बीपीहरू कलकत्तामा हुनुहुन्थ्यो त्यो बेलामा। नेपाली कांग्रेस खोल्ने कुराहरूको विषयको चलिराखेको थियो र त्यहाँ अल अफ ए सडन एकैचोटि हडताल भयो। हडताल भएपछि मागको कुराहरू अगाडि बढ्यो र त्यसले राजनैतिक स्वरूप लियो र पछि सम्झौतामा त्यो एउटा सम्झौता भएर त्यो फेरि काम चालु भयो। तर त्यो नेपालको राणा शासनको बेलामा त्यो प्रथम एउटा सङ्गठित अभ्यास थियो कि मजदुरलाई राजनीतिको मूल उसमा लिएर आउने प्रथम अभ्यास थियो। त्योभन्दा कहिले पनि सङ्गठित रूपले कुनै पनि कार्यक्रम हुन सकेको थिएन। त्यहाँबाट उहाँहरूले केही उत्साहको साथ लिएर उत्साह पाएर अलिअलि अनि अर्गनाइज गर्दै जानुभयो र त्यो पछि गएर नेपाली कांग्रेस 2007 सालमा जब नेपाली कांग्रेसले त्यहाँ आन्दोलन सुरु भयो त्यस बेलामा उनीहरूले ट्याङ्क बनाउने, हतियारहरू गर्ने र मजदुरहरू फिल्डमा फ्रन्टलाइनमा जाने त्यो सबै त्यहीँबाट सुरु भएको थियो। त्यसले एउटा स्थापित मजदुर आन्दोलन त्यहाँबाट सुरु भएको हो। पुरञ्जन सर, जस्तै एउटा विश्लेषकको नजरमा नेपाली ट्रेड युनियन आन्दोलनलाई कहाँ देख्नुहुन्छ? साथै श्रमिकहरूको अवस्था कस्तो पाउनुहुन्छ तपाईँ?
कोभिडको बेलामा सडकमा चाहिँ लाखौँ चाहिँ अनअर्गनाइज चाहिँ लेबरहरूलाई मैले देखेँ आफ्नो घर फर्केको पूर्व पश्चिम उत्तर दक्षिण लाखौँ झन्डै 12 लाख चाहिँ लेबरहरू चाहिँ जबबाट चाहिँ हात गुमाए होइन तिनीहरूको ह्यान्ड टु माउथ समस्या भयो त्यसपछि मलाई चाहिँ यो इतिहासमा चाहिँ कसरी कहाँ भएको रहेछ यस्ता मानिसहरूलाई कसरी राज्यले सम्बोधन गरेको रहेछ भनेर मैले एउटा लामो लेख चाहिँ कान्तिपुरमा हो या नयाँ पत्रिकामा हो झन्डै 2500 वर्डमा मैले लामो लेखेको थिएँ मलाई त्यतिखेर चाख पनि लाग्यो अब जहाँसम्म चाहिँ नेपालको अब लेबर मुभमेन्टको या ट्रेड युनियन मुभमेन्टको चाहिँ हिस्ट्री छ यसको पछाडि अब जहिले पनि जोडिने कुरा चाहिँ के हो भने विराटनगरको जुट मिलको आन्दोलन हो नेपालमा राजनीतिक परिवर्तनको एउटा ठुलो प्लेटफर्म म त्यसलाई रेभोल्युसन भन्दा पूर्वको गर्भगृह भन्छु त्यो विराटनगरको जुट मिलको आन्दोलनलाई मैले चाहिँ अब विश्लेषण राजनीतिक रूपले गर्नु पर्दाखेरि त्यो प्लेटफर्म बनाउने काममा चाहिँ विराटनगरका चाहिँ केही मध्यमवर्गीय युवाहरू त्यसबाट हेर्नुस् न मनमोहन अधिकारी प्रधानमन्त्री भए गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए विश्वप्रसाद कोइरालाको त अब कुरै भएन विश्वप्रसाद कोइराला यद्यपि त्यो मुभमेन्टको पोलिटिकल लिडर बनेर त्यहाँ आउनुभयो उहाँको नेपालको राजनीतिको एउटा सङ्गठित राजनीतिको प्रयत्न चाहिँ विराटनगर जुट मिलको त्यो प्लेटफर्मलाई युज गरेर भएको छ होइन त्यसकारणले नेपाली काङ्ग्रेसको मात्रै एउटा यस्तो आन्दोलन छ नेपालको राजनीतिक इतिहासमा र ट्रेड युनियनको इतिहासमा जसलाई चाहिँ के छ भने अब त्यसलाई पेट्रोनाइज गर्न सकिन्छ ट्रेड युनियन मुभमेन्टहरू संसारमा धेरै यस्तो लेफ्ट आइडियोलोजीसँग गाँसिएका छन् त्यसमा पनि खास गरी चाहिँ कम्युनिस्ट आइडियोलोजीसँग गाँसिएका छन् तर रुस एउटा यस्तो देश हो जहाँ बोल्सिविक क्रान्ति भएको छ लेनिनको नेतृत्वमा र प्रोलेटेरिएटहरूले विजय पाएका छन् होइन त्यो विशुद्ध त्यो चाहिँ फ्याक्ट्रीमा अर्गनाइज वर्करहरूले काम गर्नेमा र ह्याभ र ह्याभ नट र एक्सप्लाइट र एक्सप्लाइटरको बिचको चाहिँ त्यो आन्दोलन थियो त्यो एउटा ट्रेड युनियन मुभमेन्टको सबैभन्दा त्यसलाई लिएर नेहरूले ठुलो प्रशंसा पनि गरेका छन् साउथ एसियामा के छ भने लेबर मुभमेन्टहरू पार्टी मुभमेन्टहरूसँग जोडिएको इतिहास चाहिँ कमजोर छ फेरि एकदमै कमजोर साउथ एसियामा खास गरी नेपाली काङ्ग्रेसले पनि चाहिँ आफ्नो उद्भव स्थल चाहिँ विराटनगर जुट मिललाई मान्छ नेपाली काङ्ग्रेसको राजनीतिको झिल्को नै विराटनगरको चाहिँ जुट मिल हो जुट मिलको चाहिँ त्यो आन्दोलन हो मजदुर आन्दोलनबाट सत्तामा ठ्याक्कै पुगेको र समाज परिवर्तन गरेको बिरलै भेटिन्छ बरु डेमोक्रेटिक चाहिँ एडल्ट फ्रेन्चाइजबाट चाहिँ थुप्रै देशहरूमा भेटिन्छ जर्मनीमा भेटिन्छ फ्रान्समा पनि भेटिन्छ सोसल डेमोक्रेट्सहरूले गरेको होइन नेपालमा चाहिँ हेर्दाखेरि लेबर मुभमेन्ट चाहिँ या ट्रेड युनियन मुभमेन्ट चाहिँ नेपाली काङ्ग्रेसले जुन ढङ्गले बोकेर यहाँसम्म आइपुगेको छ जुन स्पार्क क्रिएट गरेर मुलुकमा होइन त्यो स्पार्क चाहिँ पछि चाहिँ अब केही हदसम्म लेबर चाहिँ मुभमेन्ट चाहिँ या ट्रेड युनियन मुभमेन्ट चाहिँ लथालिङ्ग जस्तो चाहिँ भयो यो आन्दोलनसँग सम्बन्धित अब तपाईँले त्यो त्यत्रो ठुलो योगदान गरेको यो श्रमिक वर्ग र आजको अवस्थामा तपाईँ के पाउनुहुन्छ यहाँको अब भनौँ न म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ सबभन्दा ठुलो एउटा लेबर सेक्टर हो जहाँ चाहिँ अर्गनाइज हुन्छ जो चाहिँ महिनावारी स्यालेरी लिन्छ या 15 दिनमा स्यालेरी लिन्छ जसलाई हामी अर्गनाइज सेक्टरको मुभमेन्ट भन्न सक्छौँ त्यो नेपालमा चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरको कन्ट्रिब्युसन जिडिपीमै जम्मा 5-7% छ होइन छँदै छैन सबै के छ भन्दाखेरि चाहिँ अनअर्गनाइज सेक्टरको फेरि कन्ट्रिब्युसन हेभी छ जो चाहिँ 60% जुन छ नेपालको जिडिपीमा कन्ट्रिब्युसन गरिरहेको अहिले जो लेबर छ चाहे त्यो रेस्टुरेन्टमा काम गर्ने कलेजमा काम गर्ने अघि लक्ष्मण दाइले भन्दै हुन्थ्यो यी सबै सर्भिस सेक्टरमा काम गर्ने छन् तर अधिकांश अनअर्गनाइज छन् त्यसमा पनि सबैभन्दा दुःखदायी त कुरा के छ भने अझै मार्जिनल कम्युनिटीको जो चाहिँ छन् नि दलित आदिवासी जनजाति या चाहिँ डेली वेजेसमा काम गर्ने या चाहिँ तपाईँ हाम्रो घरमा चाहिँ घर चाहिँ सफा गर्नेहरू जो छ जो फिजिकल लेबरबाट चाहिँ कमाउँछ र केही अर्न गर्छ त्यसको चाहिँ सबैभन्दा ठुलो बिजोग छ विश्वमा हेऱ्यो भनेपछि ट्रेड युनियन आन्दोलन या ट्रेड युनियनहरू स्वतन्त्र हुन्छन् त्यस्तो देखिन्छ तर नेपालमा चाहिँ ट्रेड युनियनहरू पार्टीको भातृ सङ्गठन बन्न रुचाउने भन्न रुचाउने बनाउन रुचाउने देखिन्छ यो किन हुन्छ या किन भइरहेको छ अनि यसलाई चाहिँ यसरी हेरौँ जहाँ एकदलीय निरङ्कुश पद्धति अथवा प्रोलेटेरिएट डिक्टेटरसिपमा विश्वास गरेर ट्रेड युनियन मुभमेन्ट अथवा लेबर मुभमेन्ट भइरहेछ त्यो त एकतर्फी रूपबाट त्यो पार्टीको टुल्सकै रूपमा काम गरेर आउँछ मैले देख्दाखेरि डेमोक्रेटिक वर्ल्डको त्यो ट्रेड युनियन चाहिँ के छ भनेदेखि पार्टीको ट्रेड युनियन हुँदैन त्यो टोटल ट्रेड मुभमेन्टको युनियन हुन्छ त्यो
प्रोफेसनल सेक्युरिटीको लागि उसको इन्टिग्रिटी र उसको सोसल जस्टिस अथवा सेक्युरिटीको लागि चाहिँ जुन मुभमेन्ट हुने हो त्यो चाहिँ नि हामी कहाँ इन्टायरली फरक हो। सबभन्दा पहिला त के भने पोलिटिकल पार्टीहरू चाहिँ एट्याच भएर ट्रेड युनियन बन्यो, एउटा कुरा थियो। अहिले दुईटै साथीहरूले भनिसक्नुभयो नेपालमा ट्रेड युनियन आन्दोलनलाई हेर्ने हो भने नेपाल राष्ट्रिय काङ्ग्रेस गठन भएको 5 हप्ता पनि पुगेको थिएन। 2003 साल फागुन 20 गते चाहिँ नि गिरिजाप्रसाद कोइरालाकै नेतृत्वमा विराटनगर मिल्स युनियन गठन भयो। त्यही मिल्स युनियनको लिगेसी लिएर आएर तपाईँले त्यसमा हेर्नुहुन्छ भने नेपालको ट्रेड युनियनको हिस्ट्री यति बढ्ता कमिटेड टु डेमोक्रेसी कि हाम्रा पोलिटिकल पार्टी समकालीन पोलिटिकल पार्टीहरूमा हेर्ने हो भने खालि राष्ट्रिय काङ्ग्रेसभन्दा मात्रै 5 हप्ता पछि छ, नत्र अरू पार्टीभन्दा उसले अगाडि डेमोक्रेटिक मुभमेन्टको स्टार्ट गरेको छ नेपालमा। र तपाईँ अहिले त्यहाँ विराटनगरको त्यो ट्रेड युनियन मुभमेन्टमा मजदुर हडतालमा पहिलो शहीद चाहिँ नि तुलाराम तामाङ भन्ने चाहिँ नि उनी मजदुरहरूका पहिलो शहीद हुन्। आजकल त्यो मजदुर आन्दोलनले बिर्स्या चाहिँ सम्झ्या छ, मलाई थाहा छैन। एकजना आमरण अनसन गर्ने नन्दा नेपाल भन्ने हुनुहुन्छ, पहिलो महिला मजदुर फाँटको। त्यसरी यसले निरन्तर रूपबाट डेमोक्रेटिक मुभमेन्टमा चाहे 2007 सालको मुभमेन्टमा होस् चाहे 17 साल पछिका विभिन्न घटनाक्रममा चाहिँ नि निरन्तर यसले चाहिँ नि डेमोक्रेटिक मुभमेन्ट र काङ्ग्रेससँग एसोसिएटेड भएर काम गर्यो। त्यस कारण नेसनली इन्टरनेसनली इन्डिपेन्डेन्ट नै छ। जस्तो 2003 सालमा गठित विराटनगर मिल्स युनियन मलाई लाग्छ 2047 सालमा आएर नेपाल ट्रेड युनियन भयो। त्यसपछि 2050 सालमा हाम्रो लक्ष्मणजीले नै गिरिजावल पछि चाहिँ नि पहिलो अध्यक्ष हुनुभयो। यो निरन्तर रूपबाट चाहिँ नि डेमोक्रेटिक मुभमेन्टको एउटा अभिन्न अङ्गको रूपमा नेपाल ट्रेड युनियन काङ्ग्रेस छ। अब त्यो चाहिँ हामीसँग स्वतन्त्र छ, तर अब त्यो स्वतन्त्र हुँदाहुँदै पनि दुईवटा कुरा छ। एउटा कुरा चाहिँ नि युनियनमा जो लिडरसिप गरिरहेछन् त्यो कसैको पनि त्यो कोही पनि कसैसँग एट्याचमेन्ट पार्टीभित्र हुने र उसको चाहिँ नि ब्लेसिङको निम्ति काम गर्ने एउटा परम्परा। दोस्रो परम्परा चाहिँ के छ भने हाम्रो पार्टीको अहिलेसम्मको गतिविधि, आई एम सरी टु टेल इट, हरेक हाम्रा भ्रातृ संस्थाहरू जो भ्रातृ संस्था हुन् तिनीहरूलाई पनि इन्डिपेन्डेन्ट पर्सनालिटी डेभलप गर्न दिनुपर्छ। त्यो भ्रातृ संस्थालाई पार्टीको केन्द्रीय कार्य समितिले निर्देश गरेका र दिएका विधानभित्र उसको सेल्फ डिसिजन र व्यक्तित्व निर्माणमा हस्तक्षेप गर्नुहुन्न भन्ने हाम्रो धारणा हो। हामी त्यसैको निम्ति पार्टीभित्र सङ्घर्ष पनि गरिरहेछौँ। भन्दाखेरि ती भ्रातृ सङ्गठनहरू सबै यसम्यानको रूपमा परिणत गर्ने र अहिलेसम्म भ्रातृ सङ्गठन हेर्ने हो भने यत्रो लामो अवधिमा 10 वर्ष 12 वर्ष 14 वर्षसम्म अधिवेशन नहुने र तदर्थमा चल्ने खालका परम्परा छन्। त्यसै गरेर ट्रेड युनियन इन्डिपेन्डेन्ट युनियन हुनुपर्छ। विश्वव्यापी रूपले यो स्वीकृत मान्यता पनि त्यही हो। हाम्रो ट्रेड युनियनलाई त अझ पछिल्लो चरणमा गएर त नेपाल ट्रेड युनियन स्वतन्त्र भन्ने पनि थप्या जस्तो लाग्छ अघि। त्यस कारण स्वतन्त्र नै हो। ट्रेड युनियन चाहिँ कम्प्यारेटिबिलिटी इज मोर इन्डिपेन्डेन्ट भन्ने मलाई लाग्छ। लक्ष्मण सर, जस्तो यो भातृ सङ्गठनकै रूपमा देखिनु, व्यवहार त त्यस्तो देखिनु छैन, यसले तपाईँहरूलाई साह्रो गाह्रो के पार्छ? त्यो चाहिँ पोलिटिकल क्याम्पेनिङ हो हाम्रो विरोधमा। तपाईँहरूको विरोधको पोलिटिकल क्याम्प, तपाईँहरू त्यसमा तपाईँहरूको एफिलिएसन? मेरो व्यक्तिगत म नेपाली कङ्ग्रेसको मान्छे हो, तर यो केही पोलिटिकल एटमोस्फियर यस्तो बनाइदिएको छ एक दुईवटा केही न्युज पेपरहरूले, केही उद्योगपतिहरूले कि होइन यसलाई चाहिँ पार्टीको रूप दिँदाखेरि हामीलाई नेगोसिएसन गर्न पार्टीसँग सजिलो हुन्छ, किनभने उनीहरूको पार्टीको र इन्ट्रेस्ट एक ठाउँमा कहीँ न कहीँ मिल्छ। हामीलाई आजसम्म नेपाली कङ्ग्रेसको कुनै पनि इन्स्टिट्युसनले कुनै पनि अर्डर यस्तो गर भनेर कसैले पनि भनेको छैन हामीलाई। र पनि तपाईँहरूलाई नेपाली कङ्ग्रेसको भातृ गिरिजाप्रसाद जस्तो मान्छे हुनुहुन्थ्यो, व्याख्या विश्लेषण गरिन्छ। गिरिजाप्रसाद जस्तो टावरिङ पर्सनालिटीले पनि एक शब्द मलाई आजसम्म उहाँले कुनै बेलामा पनि लक्ष्मण यो ठिक भएन, यो ठिक गर भनेर भन्नुभएको थिएन। म जबसम्म प्रेसिडेन्ट थिएँ कहिले पनि भन्नुभएको थिएन। हामीले सबभन्दा ठुल्ठुलो हडताल गऱ्यौँ त गिरिजाप्रसाद कोइराला प्राइम मिनिस्टर भएको बेलामा, किनभने हाम्रो एउटा उद्देश्य के हो भनेदेखि भने जबसम्म पार्टीले डेमोक्रेटिक अम्ब्रेला क्रिएट गर्दैन देशमा मजदुर युनियन काम गर्न सक्दैन, इन्डिपेन्डेन्टली काम गर्न सक्दैन। लक्ष्मण सर, कि फेरि अघि मैले भातृ सङ्गठनको रूपमा तपाईँहरूलाई व्याख्या गरिन्छ, आम रूपमा त्यसरी बुझिन्छ भनिरहँदा
त्यही पार्टी सरकारमा जाँदै गर्दाखेरि तपाईहरू हाम्रो पार्टी सरकारमा भएर पनि हाम्रा समस्याहरू सम्बोधन गर्नको लागि अग्रसर भइदिएन भनेर औँला उठाउनु अहिले आएर कसरी उठाउनु हेर्ने? पर्यो, अहिले आएर उठाउनु पर्यो। जबसम्म अब पार्टी सभापति हुनुहुन्थ्यो हामीले भन्ठानेका थियौँ कि हाम्रो मान्छे चाहिँ नेपाली कङ्ग्रेसको सर्वोच्च ठाउँमा हुनुहुन्छ भनेर। हामी उहाँसँग डाइरेक्टली एक्सेस, त्यो बेलामा हामी भर्खरै सुरु भएको थियौँ, पार्टीमा जाने हिम्मत पनि गरेको थिएन, ट्रेड युनियनलाई लिएर जाने हिम्मत पनि गरेका थिएन। तर हाम्रो मान्छे, टप मान्छे चाहिँ नेपाली कङ्ग्रेसको अध्यक्ष र प्राइम मिनिस्टर दुइटै हुनुहुन्थ्यो। हामीले गएर यो ठाउँमा यस्तो समस्या पर्यो, यसलाई समाधान गरिदिनु पर्यो भनेर भन्दाखेरि उहाँले ल तिमीहरू वार्ता गर, म गर्छु भनेर। त्यसो भने नेपाली कङ्ग्रेस र नेपाल ट्रेड युनियन कङ्ग्रेसको सम्बन्ध चाहिँ के हो त? हाम्रो सम्बन्ध के हो भनेदेखि भने हामी शुभेच्छु संस्था हो उहाँको, उद्योग वाणिज्य सङ्घ पनि उसको शुभेच्छु संस्था हो। जब काठमाडौँमा उसमा त्यो वीरेन्द्र सभागृहमा मिटिङ भएको थियो अनि शुभेच्छु संस्था नयाँ विधान आएको थियो, शुभेच्छु संस्था भन्दाखेरि हामी तपाईँको भातृ सङ्गठन होइनौँ। मैले एप्लिकेसन दिएको थिएँ गिरिजाप्रसाद कोइरालालाई कि हामीलाई शुभेच्छु संस्थाको स्ट्याटस दिनु पर्दछ। उहाँले शुभेच्छुक संस्थाको रूपमा हामी छौँ, हामी भातृ सङ्गठनको रूपमा या पार्टीले हामीलाई डिक्टेट गरेको छैन र गर्न पनि सक्दैन भनिरहँदा यो कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ? होइन, अब यस्तो हो, अब त्यो अनुभव उहाँसँग छ। म चाहिँ एउटा बाहिरको अब्जर्भरले चाहिँ के देख्छु भने नेपालका चाहिँ अधिकांश चाहिँ विद्यार्थी युनियन होइन, यहाँसम्म कि अब न्यायालयसम्म पनि चाहिँ अब अहिले हामी कुरा हार्न सक्छौँ, न्यायाधीशहरू त बाँडिरहेको बेलामा पक्कै पनि के छ भने नेपालका ट्रेड युनियनहरू र ट्रेड युनियन मुभमेन्टहरू चाहिँ के छ भने आइडियोलोजिकली समात्नु पर्दाखेरि कहीँ न कहीँ चाहिँ हाँगा त समात्नु पर्यो नि। त्यो हाँगा समात्दाखेरि चाहिँ निश्चित रूपमा म त प्रष्ट के भन्छु भने ट्रेड युनियन कङ्ग्रेस चाहिँ कङ्ग्रेसको, नेपाली कङ्ग्रेसको हाँगा समात्छ। तर यसको मतलब के होइन जरै समातेर ती समाहित हुन्छ, त्यो पनि होइन। त्यहाँ केही मानिसहरू त्यस्ता त्यो लिडरसिपमा भर पर्छ। यसो भनिरहँदाखेरि आन्दोलन र परिवर्तनको लागि ट्रेड युनियनहरू, श्रमिकहरू, मजदुरहरूको भूमिका महत्त्वपूर्ण छ। तर त्यो आन्दोलनले स्थायित्व पाइरहँदाखेरि, राज्य प्रणाली सञ्चालन भइरहँदाखेरि पार्टी र राज्यबाट श्रमिकप्रति किन अनुदार हुन्छ यति धेरै? के पाउनुहुन्छ तपाईँ? म यसमा प्रष्ट भन्छु है, एक दुईवटा कुराहरू। बेलायतमा लेबर युनियनहरूको सिट छ, लेबर पार्टी नै छैन। लेबर पार्टी मात्रै छैन, लेबरहरूको सिटै पनि हुन्छ, सिटै तोकिएको हुन्छ। संसारमा डेमोक्रेटिक पार्टी, लेबर पार्टी, कन्जर्भेटिभ पार्टी यस्ता संसारमा चलेका एउटा लामो इभोल्युसनबाट आएका पार्टीहरूको बिचमा नेपालमा नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी यस्तो हो जसले चाहिँ दलितलाई, महिलालाई, अल्पसङ्ख्यकलाई यसलाई छुट्याएको छ। सिटहरू सबै सिट छुट्याएको छ। पार्टीमा पनि अहिले काङ्ग्रेसको अधिवेशन हुँदैछ नि, 14औं अधिवेशन, त्यहाँ पनि छुट्याएको छ। तर जबसम्म पोलिसी लेभलमा चाहिँ ट्रेड युनियन मुभमेन्टले अर्गनाइज रूपमा आफूलाई चाहिँ त्यहाँ गएर चाहिँ प्रस्तुत गर्दैन, मलाई यो भन्नमा कुनै हिचक छैन। सम्पूर्ण ट्रेड युनियनहरू संसारमा चाहिँ कुनै न कुनै पार्टीसँग एफिलिएटेड हुन्छ, चाहे त्यो भातृ संस्थाको रूपमा होस्, चाहे शुभेच्छुक संस्थाको रूपमा। हजुर सर, यहाँनिर अब यो भन्दाखेरि आन्दोलनमा पनि ट्रेड युनियनहरूको भूमिका या मजदुरहरूको भूमिका रहन्छ। तपाईँहरू सत्तामा पुग्नुहुन्छ, सत्ता सञ्चालन गर्नुहुन्छ, तर श्रमिकका दुःख तपाईँहरू बुझ्नुहुन्न। सत्तामा पुगिसकेपछि त्यो इमान्दारी त किन देखाउन सक्नुहुन्न तपाईँहरूले या पार्टीले? ट्रेड युनियनको लाई चाहिँ जो सम्बोधन गर्नुपर्ने ट्रेड युनियनको मुभमेन्ट र तिनीहरूका डिमान्डलाई हामीले धेरैचोटि एग्रिमेन्ट पनि गऱ्यौँ। एउटा मलाई सम्झना भयो, चितवनमा 7 बुँदे एग्रिमेन्ट भएको थियो। चितवनभन्दा अगाडि भन्छु म, 2062-63 सालको आन्दोलनमा रेडिसनमा सबै राजनीतिक दलहरूको तर्फबाट नेपाली काङ्ग्रेसको अर्जुन नरसिंह नै कोअर्डिनेटर थियो। हामीले सबैलाई राखेर त्यहाँ सबै नेताहरूको हस्ताक्षर गराएर मैले पढेर सुनाएको छु। 7 पार्टी र ट्रेड युनियनको बिचमा। त्यसलाई त्यसपछि मैले ट्रेड युनियन अक्टोबर यो एउटा मजदुर डेको दिन पनि आएर बोल्या पनि थिएँ। प्रधानमन्त्री हुनुहुन्छ मे 1को दिन मलाई नै बोलाउनु भएको थियो उहाँहरूले। मैले त्यो बेला गिर्जाउनै हुँदाखेरि पनि यो मुभमेन्टले हाम्रो कमिटमेन्ट हो भनेर कोसिस नगरे होइन। त्यसपछि आएर चाहिँ नि यो चितवनमा सुशील कोइराला प्रधानमन्त्री हुनुभयो। तत्पश्चात चाहिँ नि जो एग्रिमेन्ट भएको छ ती एग्रिमेन्टहरू भएका छन्। त्यसमा विभिन्न कारणवश अथवा हाम्रो पार्टी अथवा सरकारकै पनि
एकातर हाम्रा कमजोरी र अलिकति त्यसमा उपेक्षा नै भनौँ, मलाई त्यसो भन्न केही आपत्ति छैन। अर्को चाहिँ नि अर्को त ट्रेड युनियनको लिडरसिपले अथवा मुभमेन्टले चाहिँ नि जसरी आफ्नै सरकार अथवा जोसुकै सरकार हुँदा पनि धक्का दिनुपर्ने हुन्छ नि, किनभने यो इटर्नल भिजिलेन्स इज द प्राइस अफ डेमोक्रेसी भन्छ। डेमोक्रेसी चाहिँ नि सुतेर पाइँदैन, हक चाहिँ नि धक्कै दिनुपर्छ। त्यो पनि कमी भएको हो। तर हामीले गरेका कमिटमेन्टहरू, हामीले पार्टीबाट पनि चाहिँ नि कमसेकम विभिन्न क्लस्टरहरूमध्ये यो एउटा चाहिँ नि मजदुर और किसान भनेर राखौँ भनेर कोसिस नगरे होइन। यो पाटोमा म आउँछु, तपाईँले प्रश्न छ मसँग तपाईले राख्ने। यो टोटल मुभमेन्टलाई म एउटा यो अनअर्गनाइज सेक्टर सबभन्दा ठुलो सेक्टर छ। तपाईँ अझ म त्यसलाई त के भन्छु भने अघि पुरञ्जनजीले धेरै होटलमा काम गर्नेदेखि लिएर सबभन्दा ठुलो अर्गनाइज सेक्टर त किसान छ। ती किसानहरूलाई कसरी कोअर्डिनेटेड गरेर यो मुभमेन्टमा अगाडि लान सकिन्छ, त्यतातिर ट्रेड युनियन काङ्ग्रेसले सोच्नुपर्ने स्थिति छ भने अहिलेसम्म जो अपुरा र कमिटमेन्ट भएका काम नभएका कुराहरूमा जबरजस्त रूपले चाहिँ प्रेसर दिनुपर्छ। त्यस्तो प्रेसरको साथमा म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य नाताले सँगसँगै उभिन तयार छु। मैले यसमा मेरो एउटा अर्को सप्लिमेन्ट्री प्रश्न तपाईँलाई के आउँछ भन्दा, जस्तै नेपाली काङ्ग्रेस पार्टी निर्माण हुँदै गर्दामा श्रमिकको या 2003 सालको विराटनगर जुट मिलको आन्दोलनको विषय र त्यो आधारशिलामा नेपाली काङ्ग्रेस खडा भइरहँदा नेपाली काङ्ग्रेसलाई पछिल्लो समयमा कतिपयले बुझ्दाखेरि यो श्रमिक वर्गको पार्टी भन्दा पनि अलिकति पुँजीपति वर्गको पार्टीको रूपमा अर्थ्याउँछन् नि, बुझ्छन् नि, त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ? अर्थाउनेहरूको चाहिँ नि विशफुल थिङ्किङ भन्छन् नि, त्यो मजदुर र तल्लो निम्न स्तरीय समुदायलाई आफूतिर आकर्षित गर्ने र काङ्ग्रेसबाट विकर्षण गर्न भन्ने हो। नेपाली काङ्ग्रेसको 2012 सालपछि नै जब समाजवादी घोषणा गर्यो, हाम्रो मूल केन्द्र भनेको समाजवादको उपेक्षित, सीमान्तकृत र पीडित समुदायको सामाजिक न्याय र सामाजिक सुरक्षा र निश्चित आयको प्रत्याभूति नेपाली काङ्ग्रेसको लक्ष्य हो। अब त्यो लक्ष्य प्राप्ति गर्ने सिलसिलामा हामी कहाँ कति ठाउँ कति चिप्ल्या छौँ त्यो त विश्लेषणै गर्नुपर्ने बाँकी छ। किनभने हामी कतिपय ठाउँमा चाहिँ ग्लोबलाइजेसन र का कुराले अथवा चाहिँ यो कस्मोपोलिटियन एप्रोच भनेर गयौँ, त्यो अहिलेको संसारमा चाहिँ नि आइसोलेसनमा बसेर इकोनोमिक डेभलपमेन्ट त गर्न सकिँदैन, इन्टिग्रेटेडै हुनुपर्छ। तर त्यस्तो इन्टिग्रेटेड हुँदै पनि ग्लोबलाइजेसनको सँगसँगै मार्जिनल कम्युनिटीहरूको निम्ति चाहिँ नि स्टेटले चाहिँ नि छुट्टै थिङ्क गर्नुपर्छ भन्ने ठाउँ हामी चिप्लेकै छौँ। किन मैले तपाईँसँग प्रश्न राखेँ भन्दाखेरि नेपाली काङ्ग्रेसले श्रमिकका भन्दा बढी रोजगारदाताहरूका कुरा सुन्छ, रोजगारदाताहरूसँग अलि बढी सामिप्यता राख्छ। यसमा चाहिँ के छ भने यो पुँजी, श्रम, त्यसपछि आएर जमिन र सङ्गठनले कुनै पनि यी चारवटा चिज, ल्यान्ड, लेबर एन्ड अर्गनाइजेसन्स, क्यापिटल, यी चारवटै चिजको सम्मिश्रणमा नेपाली काङ्ग्रेस त सर्वहारा अथवा जनवादको नाममा वर्ग शत्रु भनेर कसैलाई हटाउने, कसैलाई लखट्ने काम त गर्दैन। ऊ त सन्तुलन गर्छ सबैसँग। यो देशको निजी पुँजी पनि सही ढङ्गले परिचालन हुनुपर्छ, निजी स्रोत र साधनहरूले पनि खुला रूपबाट कानुनको परिधिभित्र बसेर सामाजिक न्यायलाई चाहिँ सम्बोधन गरेर उनले पनि काम गर्न पाउनुपर्छ भने सामाजिक सुरक्षा र सामाजिक न्यायको पनि प्रत्याभूति दिनुपर्छ। त्यो सन्तुलनको हामी काम गर्छौँ भने कम्युनिस्टहरू एकर भड्काउने काम गर्लान्। त्यो भड्काउने काम गर्दाखेरि उनीहरूलाई त्यसो भनिदिँदा सहिलो हुन्छ। होइन भने तपाईँ यो सामाजिक सुरक्षा ऐन 2074 नेपाली काङ्ग्रेसले ल्यायो होइन, अनि योगदानको आधारमा सामाजिक सुरक्षा हामीले ल्यायो, नेपाल ट्रेड युनियन काङ्ग्रेसले उठाएको विषय हो। उहाँ नै हुनुहुन्थ्यो त्यसको लिडरसिप गर्ने। ऐतिहासिक रूपमा हेर्ने हो भने त यो सबै अब त्यसलाई चाहिँ नि अनावश्यक क्यास गर्ने गोइबल शैलीमा प्रचार गर्नेहरू चाहिँ नि कोही होलान्, तर निरन्तर रूपबाट चाहिँ मजदुरहरूको प्रचारको पाटोबाट हेर्दाखेरि तपाईँहरू कमजोर भएको स्वीकार्नुहुन्छ? कमजोर भएको भन्दा पनि हामी आवश्यकता भन्दा गलत टिका टिप्पणी गरेर अर्कालाई के अरे उपेक्षित गर्ने र आफूलाई चढाइ बढाइ गर्ने कुरा होइन। तर इतिहास त सपाट स्पष्ट छ नि, सामाजिक सुरक्षा ऐनदेखि यो योगदानमा आधारित के अरे सामाजिक सुरक्षा पनि हामीले ल्यायौँ, तर हाम्रा प्रधानमन्त्रीले त फोटो पोलमा टाँग्न गएन। पुरञ्जन सर, अघि मैले अर्जुन सरलाई भने जस्तै नेपाली काङ्ग्रेसलाई श्रमिक वर्गको पार्टी भन्दा या श्रमिकको पक्षमा वकालत गर्ने पार्टी भन्दा
अलि बढी पुँजीपतिहरूको वकालत गर्ने, पुँजीपतिहरूको पृष्ठपोषण गर्ने पार्टीको रूपमा बुझ्छन्, त्यो बुझाइ सत्य हो या अर्जुन सरले भने जस्तै त्यसमा केही थप्नुपर्ने कुराहरू बाँकी छन्? मतलब सत्यतामा आधारित छैन त्यो। छैन। किन छैन भन्दाखेरि चाहिँ त्यो पार्टी, यो पार्टीको फाउन्डेसनै त्यो छैन क्या। यो पार्टीको जुन बेसिक यसको उत्पत्ति विराटनगर जुट मिलको झिल्कोबाट भएको छ। 12 सालमा यसले समाजवाद ल्याएको छ। 15 सालमा यसले जसको जोत उसको पोत भनेको छ। यसका चाहिँ सारा चाहिँ जति पनि यसका चाहिँ मतलब माइलस्टोन, वास्तवमा हामी त्यो साइलेन्ट रेभोल्युसनहरू देख्दैनौँ कि। काङ्ग्रेस, नेपाली काङ्ग्रेसको एउटा ठुलो विडम्बना। म कैयन कुरामा काङ्ग्रेसको आलोचक छु, तर यो मुलुकमा आज अहिले पनि भन्छु म, अहिले पनि यो मुलुकमा चाहिँ के छ भने सबैभन्दा धेरै चाहे अर्गनाइज चाहे डिसअर्गनाइज कसैको चाहिँ यस बिचमा यो 20-30 वर्ष 20 वर्षको बिचमा खास गरी कसैको वेजेस माथि गएको छ भने त्यो लेबर सेक्टरको गएको छ देशभित्र पनि। तपाईँ ख्याल गर्नुहोस् त, आज कुनै एउटा रेस्टुरेन्ट खान जानुहोस् 30% के 10% चाहिँ तपाईँलाई सर्भिस चार्ज कम्पलसरी छ। अर्गनाइज रूपमा कम्पलसरी छ। त्यो कहाँ जान्छ? आज नेपालको कन्स्ट्रक्सन साइडमा तपाईँ जानुहोस् त, यो के गरी सम्भव भयो होला? यो कुराहरू के काङ्ग्रेसले के पनि नगरिकन यो चाहिँ त्यसै आफै भएको हो र? हिजो अस्ति हाम्रो चाहिँ एउटा 1 लाखको घर बनाउँदाखेरि 10,000 लेबर कस्ट राख्दाखेरि पुग्थ्यो, आज पुग्दैन। आज 27,000 को हाराहारीमा चाहिँ छ। तपाईँले 1 करोडको घर बनाउनु पऱ्यो भने 25 देखि 27 लाख त लेबर कस्ट लाग्छ। आज त्यो त्यसै भएको छैन नि। आज 1500 देखि 2000 रुपियाँ पर डेको चाहिँ लेबरले चाहिँ सेमी स्किल्ड लेबरले लिन्छ। नेपालमा एउटा यो भयङ्कर सुन्दर पक्ष के छ भने ट्रेड युनियन मुभमेन्टले नेपालमा जे एचिभ गरिरहेको छ त्यो एचिभमेन्टहरूलाई चाहिँ यसले ग्लोरिफाइड गर्न सकिरहेको छ, खास गरी ट्रेड युनियन कङ्ग्रेसले। मैले देखिरहेको छु त्यो कुरा, मैले कैयन कुराहरू देखिरहेको छु। हो, कैयन कुराहरू मिसिङ छन् स्टेटको तर्फबाट। स्टेटको र ट्रेड युनियनको यसको पछाडि के छ भने कारण नहीं। तपाईँ इन्डियामा जानुहोस्, साउथ एसियामा कहीँ पनि जानुहोस्, नेपालमा चाहिँ एउटा ब्युटिफुल एउटा के छ भने हरेक पार्टी जो चाहिँ 90-95% पार्लियामेन्टमा गएका छन् यो 30 वर्षमा, हरेक पार्टी सेन्टरबाट लेफ्ट छन्। नेपाली काङ्ग्रेस सेन्टरबाट राइट पार्टी होइन नि, यसको जन्मदेखि होइन, यो हुनै सक्दैन, यसको डिएनए नै त्यो छैन। तर बुझिन्छ त्यस्तै त फेरि। अनि यस्तो छ नि त, सेन्टरबाट एक्सट्रिम नेतृत्व त होइन, म त्यसको जवाफ दिइहाल्छु। सेन्टरबाट काङ्ग्रेस अलिकति लेफ्ट छ, तर सेन्टरबाट एक्सट्रिम लेफ्ट नेपालमा धेरै जन्मे क्या। त्यो नारामा जन्मिए, जस्तो माओइस्ट मुभमेन्ट भनौँ। आखिर ती सबैले रियलाइज गरेर कहाँ आएको छन् त अहिले? कहाँ आएको छन्? ल पोलिटिकल्ली नै एकपल्ट डिबेट गरौँ न। ती सबै सेन्टरबाट अलिकति लेफ्ट आएको छन्। आफ्नो एक्सट्रिम लेफ्टलाई हिजो झापा आन्दोलनले पनि छोड्यो, पार्लियामेन्ट्री प्रोसेसमा आयो नि त। माओइस्टले पनि छोड्यो होइन? किन छोड्यो त? किन उसले चाहिँ पिजेन्ट मुभमेन्ट गरेर चाहिँ सत्ता क्याप्चर गरेर किन चाइनामा जस्तो सकेन? किनभने ग्राउन्डमै त्यो रियालिटी छैन, हाम्रो कल्चरल त्यो चाहिँ ब्याकग्राउन्ड छैन। तर पनि एउटा सुन्दर पक्ष के भएको छ भने यी हरेक पार्टीहरू ट्रेड युनियन बन्न बाध्य छन्। पार्टीहरू नै यिनीहरूले त्यसलाई चाहिँ नेग्लिजिबल, त्यसलाई चाहिँ म माइनस गर्छु, नेपालको लेबर सेक्टरलाई चाहिँ म हेर्दिनँ या यिनीहरूलाई म चाहिँ नोटिसमा लिन्न भनेर कुनै पार्टीले आँखा चिमेर बस्न सक्दैन। अघि उहाँले अर्जुनजीले एकदम करेक्ट भन्नुभयो, त्यो सबैभन्दा दुःख पाएको आजको सेक्टर भनेको अनअर्गनाइज लेबर भन्दा पनि चाहिँ फार्मर हो। मैले जोड दियो एउटा, नेपालको अहिले के भएछ भने नेपालको डाइनामिक्स चेन्ज के भएछ भने हिजोको फार्मर अहिलेको अनअर्गनाइज लेबर भएर काठमाडौँमा एउटा कोठामा 10 जना सुतिरहेका छन्। यो राज्यले गर्नुपर्ने दायित्वमा राज्य चुकेको छ होला। यहाँ ट्रेड युनियन कङ्ग्रेसले या अरू पनि ट्रेड युनियन मुभमेन्टहरूले चाहिँ त्यसलाई एड्रेस गर भनौँ न, आवासको कुरा ट्रेड युनियन मुभमेन्टले उठाएकै छैन। एकछिन लामो त काठमाडौँमा यसरी जुन ढङ्गले बसेका छन्, बोल्सेविक क्रान्तिको पछाडि के छ? खालि लेबर वेज मात्रै होइन नि, आवास ठुलो छ। आवासमा भड्किएका झिँगाहरू छन्, उनीहरूले बसेको त्यो चाहिँ जस्तो फोहोर स्थिति छ, त्यसबाट माथि उठाउने आन्दोलन हो त्यो। त्यसमा कैयन कथा उपन्यासहरू लेखिए 1 से 1। नेपालको ट्रेड युनियन मुभमेन्टको यहाँ सबभन्दा ठुलो चाहिँ कमजोरी के छ भने कहाँ बस्छ लेबर, कस्तो अवस्थामा बस्छ, कति कमाउँछ, यो धेरै आन्दोलन भयो। कहाँ बस्छ, कसरी बस्छ? अहिले बम्बईमा, दिल्ली, अहिले इन्डियाको चुनावको सबभन्दा ठुलो डाइनामिक्स नै यही छ, लेबरको सेटलमेन्ट। लक्ष्मण सर, थप्नुपर्ने केही छ पुरञ्जन सरको विषयमा? कि उहाँले उठाएको विषयमा तपाईँको सहमति छ?
तपाईँहरू कहाँ चुक्नु भएको छ? उहाँको कुरा सुन्यो भने तपाईँहरू चुक्नु भएको जस्तो देखियो। होइन, चुकेको छैन। अहिले के भइराखेको छ भनेदेखि भने बल्ल बल्ल लेबरले फ्रिडमको महसुस गर्दैछ अहिले आएर, र राजनीतिक पार्टीलाई उसले भन्दैछ अब हामी एकाउन्टमा ल्याऊ भनेर। संविधानमा के भनेको छ भनेदेखि भने यो क्लस्टर उहाँहरूले जुन भन्नुभएको छ त्यो क्लस्टरहरूको व्याख्यासहित के भनेको छ भनेदेखि 42 धारा 42मा के भनेको छ भने किसान, मजदुर र युवाको पनि क्लस्टर, उनीहरूको पनि राज्यमा सहभागिता हुने अधिकार छ भनेर भनेको छ। हाम्रो प्रश्न उहाँहरूसँग अब नेपाली कङ्ग्रेससँग के हो भनेदेखि पनि तपाईँहरूले यो 3टा सेक्टरलाई क्लस्टरमा हाल्नुहुन्छ कि हाल्नुहुन्न? अब हामीलाई रियलाइज के हुन थाल्यो भनेदेखि भने हिजोसम्म भएको थिएन, अब के रियलाइज हुन थाल्यो भनेदेखि भने जबसम्म मजदुरले त्यो के अरे नीति निर्माणको सिटमा बस्न पाउँदैन तबसम्म उसले आफ्नो उन्नति गर्न सक्दैन। यो उहाँहरूले जुन जति कुराहरू भन्नुभएको छ त्यो प्राप्ति गर्न सक्दो रहेनछ। त्यसकारण यहाँ मात्रै होइन, विश्वव्यापी रूपमा त्यही भएको छ, सिट इन ए डिसाइडिङ टेबल। त्यसमा तपाईँहरूले पहल पनि त गर्नुभएको गरेको छ। पहल अनुसारको परिणाम चाहिँ किन पाउनुहुन्न फेरि? गरेको छ, भन्छन् चाहिँ के त? गरेको छ, नेताहरूले भन्छन् चाहिँ गरेको छ। हामीले प्रचण्डजीलाई, सुशील कोइरालालाई र झलनाथ खनाललाई राष्ट्रिय सभागृहमा ल्याएर आएर भनेको छ तपाईँहरूलाई हामी सिट दिन्छौँ, तर तपाईँहरू यो नभनिदिनुहोस् कि यति % दिएर उति। संविधान बनेको थिएन, यति % दिएर उति % दिए भनेर भनेको थियो। इभन राष्ट्रिय सभा त्यस्तै वर्गको सुन्नुहोस् न, अब त राजनीति म तपाईँलाई के भन्दैछु अब त राजनीति यति फ्लुइड भइसक्यो, राजनीति यति फ्लुइड भइसक्यो। यो 3टा क्लस्टर जो उत्पादक र सर्भिस प्रोभाइडर हो, उत्पादक हो किसान, उहाँले भनेको जस्तो के कारण हो कि उखु किसानले आएर यहाँ आएर भर्नुपर्छ पैसाको लागि? उसको जाडोमा त्यही इम्प्लोयर हो, इम्प्लोयर त्यही हो जसलाई त्यसले कारखानामा त्यही मजदुरलाई गरिरहेछ। अब मजदुर र किसान जोडिसकेर एउटा आन्दोलन अर्जुनजीले भनेको जस्तो सुरुवात गर्यो। त्यही मजदुर हो, युवा जो कि खाडीमा बसेर त्यसले रेमिटेन्स पठाइराखेको छ। तपाईँ यहाँ हेर्नुहोस् के भनिएको छ, खाडीमा र मलेसियामा मात्रै 9317ले ज्यान गुमाए 1 वर्ष होइन, टोटल 13 वर्षमा 13 वर्षमा 9000 मान्छे मर्नु पर्यो तब मात्र यहाँको ठुल्ठुलो बिल्डिङ बनेको छ। याद राख्नुहोस्, तब मात्र यहाँ गाडीहरू दौडिएको छ। आज राष्ट्र ब्याङ्कको पसिना आइरहेको छ कि हामीसँग अस्ति 10 महिनाको रेमिटेन्स थियो भनेदेखि पनि अब 7 महिनाको मात्रै आएको छ। सरकारी तथ्याङ्कै हेर्ने हो भने जीडीपीको लगभग 25 देखि 29% रेमिटेन्स नै छ। 27 देखि 29% छ रेमिटेन्सबाट आइराखेको छ। उद्योगको कति छ? उहाँले 5 देखि 7% भन्नुभयो, 3% मात्रै छ उद्योगको 3% मात्रै छ। किन यत्रो हाई ट्याक्सेस लगाइराखेको छ? जबकि ट्याक्सेस तपाईँ कुरा गर्नुहुन्छ भनेदेखि ट्याक्सेस कति उठिराखेको छ? सबभन्दा ठुलो ट्याक्स पेयर को हो थाहा छ? मजदुर हो। चाहे त्यो सिंहदरबारमा बस्ने होस् या चाहे टेलिभिजनमा बस्नुपर्ने होस् या एयरलाइन्स हाँक्ने मजदुरहरू हो, तिनीहरू पनि श्रमिकको क्याटेगोरीमा पर्छ, ट्रेड युनियनभित्रको हो। मैले यहाँनिर अलि प्रुदेन सरबाट अलिकति क्लियर, यो पोलिटिकल इकोनोमीको पाटो अलिकति उहाँले उकाउनु नि, यो चाहिँ के हो त्यसो भने? त्यहाँनिर मजदुरहरू कहाँनिर हुन्छन् पोलिटिकल इकोनोमीमा? अहिले पोलिटिकल इकोनोमिक्समा चाहिँ नेपालमा चाहिँ मजदुरको जस्तो कन्ट्रिब्युसन र चाहिँ त्यसलाई चाहिँ नोटिस नगरिएको त यो देश जस्तो, त्यसको त पाप लाग्दैछ हामीलाई। अहिले मैले देखाउनु भयो, हामी मलेसिया र मध्यपूर्वको गर्मीमा गएर जुन चाहिँ यहाँको हाम्रो पोलिटिक्सले ढालेको छ। पोलिटिकल इकोनोमिक्सको कुरा गर्नुभयो भने सबभन्दा धेरै नेपालको पोलिटिक्स डेमोक्रेटिक चाहिँ भ्यालुजलाई अगर कसैले जोगाएको छ भने त्यो मजदुरले जोगाएको छ। त्यो मलेसिया मध्यपूर्वमा गएर तिमीहरू यहाँ पार्लियामेन्ट खडा गर, तिमीहरू यहाँ 7 प्रदेश बनाऊ, तिमीहरू यहाँ चाहिँ 1 लाख ब्युरोक्रेट्स काम नगर्ने निकम्मा ब्युरोक्रेट्स बनाऊ, यहाँ 1 लाख सेना थप, 1 लाख पुलिस थप, हामी यहाँबाट तिमीहरूलाई चाहिँ कमाएको पठाइदिन्छौँ, तिमीहरूको चाहिँ त्यो ढुकुटी भर्दै गर्छौँ, तिमीहरू चाहिँ त्यहाँ चाहिँ झगडा गर्दै गर। 830 सांसद यो पोलिटिकल इकोनोमिक्सको बारेमा एकदम छुट्टै कुरा गर्नुला। यो यो मेरो विषय हो। अनुसार यो त सोझै तपाईँहरूप्रति लक्षित प्रश्न भयो कि यो जिज्ञासा प्रश्न होइन, यो लक्षित प्रश्न भन्नाले अहिलेको टोटल किन समाधान हुँदैन भने पोलिटिकल एटिच्युड र इन सम एक्सटेन्ट त्यो हाम्रो एटिच्युड मात्रै होइन, वर्किङ लिडरसिपको
माइन्डसेटमा पनि भर पर्ने कुरा हुन्छ। यो के विकनेस अफ लिडरसिप हो त्यसो होइन, भने? यसलाई म कसरी तपाईँलाई अहिले भन्छु भने एउटा त कुरा म तपाईँसँग के आग्रह गर्न चाहन्छु भने डेमोक्रेसी इज ए इभोल्युसनरी प्रोसेस, इट इज समटाइम्स भेरी स्लो अल्सो। अब यत्रो यो लेबर मुभमेन्टकै उहाँहरूकै ठुलो प्रयत्नबाट अहिले 2072 सालको संविधानले फन्डामेन्टल राइटमा चाहिँ नि सामाजिक सुरक्षा पनि त लियो नि। सामाजिक सुरक्षा जो सबभन्दा ठुलो ट्रेड युनियन मुभमेन्टको चाहिँ नि सबभन्दा ठुलो टार्गेटेड मुभमेन्टको एजेन्डा थियो, त्यसलाई समावेश गर्यो। र त्यति मात्रै होइन, अब यसलाई चाहिँ नि हामीले अझ सशक्त रूपबाट अगाडि बढाउनुको निम्ति अब श्रम आयोग राष्ट्रिय रूपबाट गठन गर्ने र हरेक पोलिटिकल पार्टीभित्रको क्लस्टरमा चाहिँ डिफ्रेन्ट क्लस्टरमध्ये अहिले किसान र मजदुरै भनौँ, यसरी यिनीहरूलाई पनि इन्भल्भ गर्दै लिएर जाने प्रोसेस चाहिँ हामीले अगाडि बढाउनै पर्छ। हामीहरूले धेरै ठाउँमा चाहिँ के भयो भने हाम्रो पोलिटिकल सिस्टम चाहिँ नि हामीले ठुलो डेमोक्रेसीका कुरा त गऱ्यौँ, तर डेमोक्रेसी भने पद्धतिको मात्रै नाम होइन, यो प्रवृत्तिको पनि नाम हो। यो प्रवृत्तिको मात्रै नाम होइन, प्रक्रियाको पनि नाम हो। डेमोक्रेसीलाई सिस्टममा इन्स्टिट्युसनलाइज गर्ने प्रोसेसमा चाहिँ के चाहिन्छ भने एउटा भ्याल्युज, अनि त्यसपछि प्रोसेस, अनि त्यसपछि एटिच्युड। यसमा चाहिँ नि हाम्रै डेमोक्रेटिक लिडरसिपभित्र पनि त्यो एटिच्युड चाहिँ नि अत्यन्त ठुलो लामो सङ्घर्ष चाहिँ तिनवटा ठुल्ठुलो सङ्घर्षको नेतृत्व गर्यो डेमोक्रेटिक भ्याल्युजको निम्ति। तर हामीले आफै भित्रबाट त्यो भ्याल्युज अनुसारको प्रोसेस र एटिच्युड एप्लाई गर्न सकेका छैनौँ। त्यसलाई चाहिँ नि त्यो सिस्टमेटिक इन्स्टिट्युसनल प्रोसेसमा लान हामी अहिले पनि पार्टीमा सङ्घर्ष। यसो भनिरहँदाखेरि अर्को एउटा सप्लिमेन्ट्री क्वेसन तपाईँसँग राख्न मन लाग्यो कि तपाईँहरूले आरोप छ भोट चाहिँ श्रमिकको लिनुहुन्छ, नोट चाहिँ व्यापारीको लिनुहुन्छ, त्यो पनि तर काम चाहिँ तपाईँहरू श्रमिकको पक्षमा गर्नुहुन्न। व्यापारीहरूले तपाईँहरूले अलिकति पेले भनेपछि काम गर्नुहुन्छ। त्यसको ज्वलन्त उदाहरण अर्को थप्छु म। संविधान सभा पहिलो होस् या दोस्रो, अहिले आएर प्रतिनिधि सभा होस् या राष्ट्रिय सभाकै प्रश्न किन्नुहोस् या प्रदेश सभाहरूको प्रश्न किन्नुहोस् या स्थानीय तहको प्रश्न किन्नुहोस्, त्यहाँ तपाईँहरूले श्रमिकलाई कति ठाउँमा प्रतिनिधित्व दिनुभएको छ र व्यापारी वर्गका व्यक्तिहरूलाई कति ठाउँमा प्रतिनिधित्व अवसर दिनुभएको छ? यो भ्याल्युज र एटिच्युडलाई चाहिँ नि कम्बाइन गर्न सकेन लिडरसिपले, है कि त्यस कारण त्यस्ता भएका छन्। म त्यसलाई इग्नोर गर्दिनँ। अहिले भविष्यमा पनि हुन्छ त्यसैले नै करेक्सन यसलाई चाहिँ नि अब जहाँसम्म तपाईँको चाहिँ के छ भने म अहिले पनि भन्छु, अब हामी चाहिँ नि कुनै एक्सट्रिम लेफ्ट त होइनौँ। हामी देशभित्र भएका पुँजी, निजी स्रोत साधन, उनीहरूका क्षमतालाई निर्वाध रूपबाट चाहिँ नि राष्ट्रिय विकासमा प्रयोग गर्न सकियोस्, तर तिनीहरू नियमन हुनुपर्छ। र त्यस्तो नियमनभित्र मजदुरको सुरक्षा र हितलाई चाहिँ नि कहीँ पनि कुण्ठित गरिनुहुन्न। त्यो सन्तुलन नेपाली काङ्ग्रेसको हो कि त्यसो भन्दाखेरि नियमन गर्ने निकायमा र नीति निर्माण गर्ने निकायमा तपाईँहरूले किन वर्गहरूलाई ल्याएर राखिदिनुहुन्छ जो त्यस्तो छैन। कहीँ कसैको प्रवृत्तिगत व्यक्तिगत स्वार्थगत रूपले परे पनि एज ए पार्टी नेपाली काङ्ग्रेस भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस मजदुर आन्दोलनबाटै हुर्केको नेपाली काङ्ग्रेसकै नेता कार्यकर्ताको पछिल्लो अभिव्यक्ति सुन्यो भने अहिलेको पार्टीमा क्याबिनेटमा सम्म प्रतिनिधित्व भयो भन्ने छ, यसलाई के भन्नुहुन्छ? अब हेर्नुहोस्, अब त्यसलाई चाहिँ म के भन्छु भने म धेरै जस्तो चाहिँ सैद्धान्तिक दृष्टिकोणले एउटा त मिनिस्ट्री फर्मेसनको कुरा चाहिँ नि प्राइम मिनिस्टर प्रिभिलेज भनेर मान्छ। त्यो जज सब्जेक्ट उहाँले लिनुपर्छ, हामी त्यसमा बोक्दैनौँ, हगि। अब अहिले त कस्तो भइरहेछ भने गिरिजाऊ जस्तो आइभरी टावर पर्सनालिटी भएको मान्छे जोसँग हामी ठाडो स्वरले कुरा गर्न सक्दैनौँ, उहाँले पनि सरकार बनाउँदाखेरि यो त प्रधानमन्त्रीको प्रिभिलेज भनेर भन्ने मान्छे त्यो बेला नि अहिले पनि म भनिरहेको छु। भन्दाखेरि होइन, व्यक्ति त चयन गरौँला, तर मापदण्ड चाहिँ केन्द्रीय कार्य समितिले बनाऊ भनेर मापदण्ड केन्द्रीय कार्य समितिले बनाएको कुरा मलाई अहिले पनि सम्झना छ र हामीले मापदण्ड बनायो। अहिलेको प्रधानमन्त्रीले न कहिले सरकार पर्मिसन आएको कुरा त्यसपछि केन्द्रीय कार्य समितिमा चाहिँ कुनै छलफल पनि भएको छैन। त्यस कारण अल दिस गोज टु माई प्राइम मिनिस्टर, नट पार्टी। अब तपाईँहरू अहिले पार्टीको नीति निर्माण गर्ने, सङ्गठन बनाउने एउटा सबैभन्दा ठुलो पार्टीको जीवनको चाडमा तपाईँहरू होमिँदै हुनुहुन्छ। भर्खरै मात्रै तपाईँ काठमाडौँदेखि लिएर डडेलधुरासम्म पुगेर आउनुभयो। अब यहाँनिर भनिदिनुहोस् कि यो महाधिवेशनले श्रमिकहरूलाई कसरी सम्बोधन गर्छ, विधानमा कस्तो किसिमको प्रावधान राख्न तपाईँ तयार हुनुहुन्छ? यो मुद्दा उठ्छ कि उठ्दैन? यो मुद्दा निरन्तर उठिरहनुपर्छ, उठाइन्छ।
र अहिले पार्टीभित्र चाहिँ नि श्रमिकको प्रतिनिधित्वलाई चाहिँ नि त्यो भिन्दै छुट्टै क्लस्टर बनाउने कुरा त राष्ट्रिय रूपबाट देखि नै पार्टीभित्र नै बनाउनै पर्छ। त्यसलाई पार्टीबाट सुरु गर्यौँ भने राष्ट्रिय रूपमा त्यसलाई चाहिँ ट्रेड युनियन काङ्ग्रेसले चाहिँ पुस गर्दै एउटा मुभमेन्ट विकसित गरोस्, त्यसलाई हामी जति सक्छौँ त्यसलाई सम्बोधन गर्दै जान्छौँ। अब बाँकी कुरा चाहिँ अहिले सबभन्दा ठुलो चिन्ताको कुरा हेर्नु, लोकतन्त्र भनेको वाद प्रतिवाद र संवादको प्रक्रिया हो। विचारका विविधता, कहिलेकाहीँ व्यक्तित्वको टकराव पनि लोकतन्त्रको सौन्दर्यकै रूपमा लिनुपर्छ, किनभने विभिन्न विचारको घर्षणबाट, विभिन्न व्यक्तित्वको घर्षणबाट जे सारांश ल्याउँछ त्यही हो लोकतन्त्रको सौन्दर्य। त्यस कारणले हाम्रा बिचमा कसको कोसँग प्रतिस्पर्धा होला त्यो गौण कुरा हो। तर पार्टी नीति प्रधान भन्दा नेता प्रधान भयो। पार्टी संस्थागत पारदर्शी विधिसङ्गत प्रक्रियामा नीतिमुखी र के अरे यो संस्थामुखी बनाउने आन्दोलनमा हामी छौँ। अब यो 14औं अधिवेशनमा जो देशव्यापी रूपबाट जसले जतिसुकै शक्ति प्रयोग गर्न खोजे नि, कब्जा गर्न खोजे पनि त्यो आखिर त गाउँबाट दुःख सुख र काङ्ग्रेसको आन्दोलनमा खारिएका साथीहरू हुन्छन्। नेपाली काङ्ग्रेसभित्र नयाँ पुनर्जागरण र नयाँ नेतृत्वको आवश्यकता छ, त्यो उनीहरूले बुझ्छन् र उनीहरूको विवेकमाथि हामी विश्वास छ। पार्टीभित्र पुनर्जागरण र नयाँपन हामी विकास। लक्ष्मण सर, पार्टीभित्रको पुनर्जागरण र नयाँपन भनिरहँदा तपाईहरू पार्टीमा या आउँदै गरेको नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा कहाँ पाउनुहुन्छ आफूहरूलाई श्रमिकहरू? हामी त हराएको छौँ त्यहाँ। खोज्दै हुनुहुन्छ कि हामी खोज्दैछौँ? अझै हराइरहनु भएको होइन, हामीले खोजिसकेका छौँ, हामीले खोजिसकेको छौँ। हालाकि म त्यसको पार्ट होइन, तर म त्यसको लिडर चाहिँ हुँ। हामीले के भन्दैछौँ भने फेरि त्यही किसिमको मानिसहरू आएर, त्यही माइन्डसेटको मान्छेहरू आएर, विद्यार्थी सङ्गठनबाट आएका मानिसहरू मात्रै आएर, अरू क्लस्टरहरू छ, किसानबाट आउनु पर्यो। यसपालि तपाईँहरूले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको विधान संशोधन होला? अहिले त यो महाधिवेशनमा त हुँदैन, त्यसको पछि हुन्छ। त्यहाँ तपाईँहरू आफ्नो अनुहार, हामीले एउटै कुरा मात्रै भन्छौँ, आशा र विश्वासमा हुनुहुन्छ कि हुनुहुन्न? हामी एउटै कुरा मात्रै भन्छौँ, संविधानको त्यो धारा जसमा 42मा भनिएको छ स्टेक होल्डर्स भनेको किसान, मजदुर र युवालाई साथमा लिएर जानुपर्छ। तपाईँहरूले जानु भएन भनेदेखि पनि हिजोको भन्दा झन् नराम्रो अवस्थामा पुगेर छ। पहिलो यो 46 सालको पछिको पहिलो इलेक्सनमा नेपाली काङ्ग्रेसले हाइएस्ट भोट पाएको थियो, 36% भोट पाएको थियो। अहिले त्यो घटेर त्यसको घट्दैछ, सिट घटेको छ। त्यसको मुख्य कारण के हो भनेदेखि पनि यो 3टा सेक्टरलाई सेटिस्फाई गर्न सकेको छैन, यसको रिप्रेजेन्टेसन गराउन सकेको छैन। यो नेपाली काङ्ग्रेसले आफ्नो विधानमा क्लस्टरमै किन राख्न सक्दैन? यो विषयलाई राख्न सक्छ, राख्नु पर्थ्यो, अब राख्छौँ। विश्वास दिलाउनुहुन्छ अहिले? म पूर्ण अब हेर्नुहोस्, हामी यो पुनर्जागरणको मुभमेन्टमा यो अहिलेको यथास्थितिवादको विरोधमा सुधारवादी आन्दोलन पार्टीभित्र जो चलाइरहेछौँ, यदि त्यसले सफलता प्राप्त गर्यो भने म 100% प्रतिबद्धता जनाउँछु। है भएन भन्दा मैले चाहेर पनि नहोला, फेरि झुट त बोल्नु भएन। तपाईँ आश्वस्त विश्वस्त हुन सक्नुहुन्छ उहाँबाट? मलाई मेरो साथीहरूप्रति विश्वास छ, म उनीहरूलाई भनिराखेको छु। फेरि तपाईँले गिरिजाप्रसाद कोइरालाको समयबाटै गर्दै आउनु भएको होइन, त्यो बेलामा जब संविधान लेखिँदै थियो सिंहदरबारभित्र म र मेरो साथीहरू पसेका थियौँ, जहाँ लेख्ने ठाउँमा थियो हामीले भनेको थियो लक्ष्मणजी बी एस्योर्ड कि तपाईँहरूको रिप्रेजेन्टेसन हुन्छ। त्यस हिसाबले भएन, तर त्यो एउटा क्लस्टरमा लेखिएको छ हामीहरूको। अब म के भन्दैछु, तपाईँले त आयोगकै माग्नु भएको थिएन? आयोगको केही अर्थ छैन। रिप्रेजेन्टेसन टेबलमा हुनुपर्छ, रिप्रेजेन्टेसन टेबलमा, नीति निर्माणमा, डिसिजन मेकिङ टेबलमा, जहाँ डिसिजन मेकिङ हुन्छ त्यस ठाउँमा रिप्रेजेन्टेसन हुनुपर्छ। कति हुनुपर्छ त्यो चाहिँ हामी डिसाइड गर्छौँ। अब अनि यो जातीय आयोगहरू हुने, क्षेत्रीय आयोगहरू जस्तो हुने, धेरै आयोगहरू बनाइएको छ, जसले राज्य सञ्चालनको लागि त्यत्रो ठुलो योगदान गर्छ। अघि हामीले यो रिमिट्यान्सकै कुरा गऱ्यौँ, करिब 25-27 देखि 29% भन्दा मान्छेले कसले प्रड्युस गरिरहेको छ यहाँ? व्यवस्था नगरेसम्म तपाईँले उठाइरहेको आन्दोलन र एजेन्डाले स्थायित्व र पूर्णता पाउँछ? यति मात्रै भनिदिनुहोस् न, कसले प्रड्युस गरिराखेको छ यहाँ? किसानले प्रड्युसर हो, खाडी मुलुकमा उहाँहरूले भनेको जस्तो रेमिटेन्स प्रड्युसर हो,
र देशको कारखाना चलाएर त्यो रेमिटेन्सलाई क्यासमा चेन्ज गर्ने मजदुर हो। यो तीनटा सेक्टरलाई तपाईँले धेरै टाढा राखेर चुनाव जित्न सक्नुहुन्न स्ट्र्याटेजिकली। अब हामी त्यो स्ट्र्याटेजीमा हेर्दैछौँ। स्ट्र्याटेजिकली चुनाव जित्नको लागि तपाईँले यो तीनटा सेक्टरलाई साथमा लिएर हिँड्नुपर्छ। त्यो सम्भव देख्नुहुन्छ? किन सम्भव त अब त्यो मानेमा होइन, तपाईँले अलि दुईजना सहकर तपाईँको प्रश्नको डिबेटलाई अलिकति म अलिक तथ्याङ्कीय रूपमा राखिदिन्छु। विराटनगरमा यसपालि चुनाव हुँदै थियो काङ्ग्रेसको के, मैले कतिजना ट्रेड युनियनले भोट हाल्छ यसमा, ट्रेड युनियन मेम्बरहरूले क्षेत्रीय प्रतिनिधि कतिजना भएछन् भनेर सोधे त्यहाँ, जो ट्रेड युनियनसँग सम्बन्धित थिए। अनि 47 जना भने, राइट रङ थाहा छैन, उहाँलाई थाहा होला, तर मैले त्यहाँको आधिकारिक ट्रेड युनियनले सोधेँ। अनि टोटलमा चाहिँ 42,000 चाहिँ झन्डै चाहिँ क्षेत्रीय प्रतिनिधिहरू आएछन्। अब एउटा चाहिँ स्याम्पल मान्ने हो भने 5-6 हजार मान्छे त अब महाधिवेशन प्रतिनिधिमा काङ्ग्रेसमा भोट हाल्ने चाहिँ जो एउटा चाहिँ पोलिसी लेभललाई रिफर्म गर्न सक्छ त्यहाँ त रहेछन्। त्यहाँ म त्यो ट्रेड युनियन साथीहरूलाई के भन्छु भने त्यहाँ बार्गेनिङ गर, कलेक्टिभ बार्गेनिङ। ओके, त्यहाँ तिमीहरू छौ, तिमीहरूको सङ्ख्या 5,000 प्लस छ देशभरि। हो, ओभरल्यापिङ भएको छ, ट्रेड युनियन मुभमेन्टमा पनि त्यो मान्छे आएछन्, विद्यार्थी नेता पनि त्यो मान्छे होलान्, त्यसपछि काङ्ग्रेसको नेता पनि त्यो मान्छे होला। यहाँ फेरि यो छ, यो 3-in-1 पर्सनालिटी नेपालमा सबैतिर छ। मैले 4-in-1 मैले फर्म भर्नु पऱ्यो भने किसान भन्छु, म किसान कहिले होइन, होइन त्यस्तो पनि छ। तर अहिले मैले दुईवटा कुरामा भनिहालेँ। अघि तपाईँले भन्नुभएको चाहिँ अब क्याबिनेट त्यो आइसोलेसन केसहरू हो। त्यो जेनरली काङ्ग्रेसभित्र अहिलेसम्म केही त्यसैले त तपाईँले उमेश श्रेष्ठको कुरा ल्याउनु खोज्दै हुनुहुन्थ्यो। त्यहाँ नोट लिन्छन् चाहिँ के अरे चाहिँ व्यापारीबाट भोट माग्छन् चाहिँ लेबर श्रमिकबाट भन्नु, त्यो गलत हो। त्यो काङ्ग्रेसको जेनरल त्यो इमेज होइन थियो। त्यसै कारणले त त्यो विरोध भयो नि। त्यो कुन सेक्टरबाट विरोध भएन? व्यक्तिको विरोध होइन, राम्रो होइन, त्यसरी पिकअप गर्ने कामको चाहिँ काङ्ग्रेसभित्र विरोध भयो। तपाईँले ख्याल गर्नुपर्छ, यही कुरो कम्युनिस्ट पार्टीमा भयो भने त्यति विरोध हुँदैन। अनि अर्को कुरा, यो ट्रेड युनियनकै काम चाहिँ कुरा भएको हुनाले अब करिब हामी अन्तमा पनि आइसक्यौँ होला। दुईवटा कुरा चाहिँ भन्नै पर्छ। कलेक्टिभ बार्गेनिङ चाहिँ ट्रेड युनियनको एउटा ठुलो चाहिँ विपन्स हो, त्यो ब्रह्मास्त्र हो। त्यो सक्नुहुन्छ लक्ष्मण सर तपाईँ? त्यो चाहिँ हामीले कलेक्टिभ बार्गेनिङ उहाँले नै भन्नुभयो नि, उहाँले नै रेडिसन होटलमा गएर भन्नुभयो कि यो आन्दोलनलाई गिरिजाबाबुले पनि त्यही कुरा भन्नुभयो है, यो आन्दोलनलाई सक्सेस पारा तिमीहरूलाई राइट टु अर्गनाइज 87 कन्भेन्सन 87 हामी तिमीलाई दिन्छौँ, तिमीहरूले जे भन्छौ हामी त्यो दिन्छौँ। लिखित रूपमा कागज छ, 7 बुँदे कागज सही भएको छ। अब त्यसपछि अस्थिरताको दौर चलेर हामी यहाँसम्म आइपुग्यौँ। हामी यहाँसम्म आइपुग्यौँ अस्थिरताको। अब पेसेन्स छोड्दैछन् मान्छेहरूले, अब त्यो हामीलाई चाहियो भनेर भन्दैछन्। त्यो अग्रिमेन्ट अब संविधानमा भएका कुराहरू हामीलाई चाहियो भन्दैछन्। संविधानमा अब संविधानकै कुरा गर्नु भने म अर्जुन सरसँग जान चाहेँ कि संविधानमा तपाईँहरूले समाजवाद उन्मुख अर्थतन्त्र या समाजवाद उन्मुख व्यवस्थाकै कुराहरू, अर्थतन्त्रको कुराहरू गरियो। तर अब पार्टीमा हेर्ने हो भने, राज्य सत्तामा हेर्ने हो भने निजी क्षेत्र बढी हावी देखिन्छ। होइन, समाजवाद उन्मुख भन्दाखेरि हामीले त्यसमा चाहिँ नि अर्को शब्द पनि त्यसलाई तपाईँले सम्झनु जरुरी छ। लोकतान्त्रिक समाजवाद, लोकतन्त्र र समाजवादलाई हामीले सँगसँगै जोडेका छौँ। र हाम्रो यो चाहिँ नि हामीलाई कतिपय त्यो बेला चाहिँ नि यो कम्युनिस्ट एजेन्डा बोके भन्थे होइन। 2012 सालमा सुवर्ण शमशेर सभापति चुनिनुभयो। उहाँले आफूसँग भएको 12,000 बिघा जग्गा महिला बाँड्नुभयो र समाजवादी कार्यक्रम ल्याएर चाहिँ नि यो पार्टीको इतिहासलाई हामीले भजाउन सकेका छैनौँ अथवा वास्तविकता पुर्याउन सकेका छौँ। हाम्रो त निरन्तर सीमान्तकृत समुदाय उपेक्षित र पीडितहरूलाई सामाजिक न्याय र सुरक्षा त हाम्रो लक्ष्य र उद्देश्य हो। त्यसैले समाजवाद त हामी निरन्तर यो लोकतान्त्रिक समाजवाद उन्मुख भनेर संविधान लेख्नु त नेपाली काङ्ग्रेसको एजेन्डा त्यहाँ प्रवेश गरे हो। अब यसमा चाहिँ नि के छ भने कुरा समाजवादको गर्ने, व्यवहार व्यक्तिवादी र पुँजीवादीतिर हामीबाट आकर्षित हुने, यो जुन चाहिँ नि यो मनोरोग चाहिँ नि जो नेतृत्वमा छ त्यो मनोरोगलाई चाहिँ नि कसरी अब एकपछि अर्को आन्दोलन, पार्टीभित्रको आन्दोलन
आन्दोलन, सरकारभित्रको परिमार्जन, त्यसबाट अगाडि बढ्दै जाला। तपाईँले भने जस्तै प्रवृत्तिमा चाहिँ नि पात्र मात्रै परिवर्तन गरेर केही हुँदैन, प्रवृत्ति परिवर्तन गर्नुपर्छ। त्यो प्रवृत्ति मोरलेस त्यस्तै खालका देखिया छन्। म त्यतातिर को देख्यो कसरी देखियो जान चाहन्न। त त्यसलाई चाहिँ नि आमूल परिवर्तन र सुधारको दृष्टिकोणले नेपाली कङ्ग्रेसले आफ्नो इतिहासमा जो निरन्तर समाजवादी दृष्टिकोण बोकेर आज अहिले नेपालको संविधान 2072 मा समाजवाद उन्मुख भनेर जो लेखिया छ त्यो म गर्वसाथ भन्छु त्यो नेपाली कङ्ग्रेसको एजेन्डा हो। बिपीले उठाएको समाजवादको त्यो एजेन्डा र नेपाली कङ्ग्रेसले अहिले आत्मसात गरिरहेको यो समाजवादको विषय, संविधानमा उल्लेख भएको समाजवादको विषय र ट्रेड युनियनले उठाइरहेको समाजवादको विषय, यी तीनटा विषय या चारवटा विषय बिचमा तारतम्य देख्नुहुन्छ या समय, कालखण्ड, परिस्थिति अनुसार यी अर्कै तरिकाले व्याख्या विश्लेषण बहस भइरहेका छन्? निसन्देह नि समय सँगसँगै समाजवादका परिभाषा पनि फेरिहाल्छ नि। एउटा चाहिँ समाजवाद त त्यो यस्तै एउटा चराको नाम हो, यो मैले भनेको होइन, ठुलो महान व्यक्तिहरूले भनेका कुरा हुन्। यस्तो चराको नाम हो जसले जसरी पनि व्याख्या गर्न सक्छ। तर हाम्रो समाजवाद के हो, हामीले खोजेको समाजवाद, यो मुलुकलाई चाहिएको समाजवाद के हो? त्यसमा विश्वप्रसाद कोइरालाले चाहिँ दिएको चाहिँ समाजवाद के हो भन्ने कुरा त उहाँले चाहिँ देशको अर्थतन्त्रलाई एक शब्दमा भन्नुभएको छ। मेरो जस्तो मिडल क्लास चाहिँ म मुलुकलाई 10 वर्षमा बनाउन चाहन्छु। उहाँको समाजवाद त्यही हो होइन। बिरामी परेकोले औषधि उपचार पाओस्, त्यो सरकारको दायित्व हो, त्यो समाजवाद हो। म जस्तै सबैले पढ्न पाउन्, शिक्षा सर्वसुलभ होस्, सबैले खानेपानी पाउन्, खानेपानी सेफ ड्रिङ्किङ वाटर होइन। सबैले के छ भन्दाखेरि चाहिँ आफ्नो घरमा बिजुली बत्ती न्यूनतम बाल्न पाउन्। बिपी कोइरालाको समाजवाद चाहिँ नबुझ्नेको कारणले गर्दा अलिकति चाहिँ काङ्ग्रेसले मतलब यस्तो हुन्छ हेर्नुहोस्, कहीँ न कहीँ के छ भने काङ्ग्रेस कहीँ न कहीँ हामी चुकेका छौँ। म पनि काङ्ग्रेसकै एक्टिभिस्ट भएर बसेको मान्छे हो होइन, चुकेका छौँ। अब ट्रेड युनियन कङ्ग्रेस र नेपाली काङ्ग्रेस सम्बन्ध के छ? त्यो एकदम प्रगाढ सम्बन्ध छ। त्यसको मतलब त्यो होइन फर्स्ट न्यारेटिभ होइन तपाईँको आजको यो यसलाई जिस्टलाई होइन। नेपालमा ट्रेड युनियन काङ्ग्रेसको सबैभन्दा ठुलो आजसम्म रचिएको इतिहास के हो भने यो मुलुकलाई पहिलो 3टा प्राइम मिनिस्टर दिएको छ। बिपी कोइराला, गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, 3टा। के नेपालको ट्रेड युनियन मुभमेन्टले फेरि त्यो 4वटा प्राइम मिनिस्टर दिन सक्छ? चुनौती यहाँ पनि छ। ल सर, यो चुनौती तपाईँहरूतिर पनि तेर्सिन्छ होला? कति गाह्रो चुनौती छ? होइन, एकदम सजिलो छ यो। उहाँले जुन कुरा भन्नुभयो नि समाजवादको, यो कुनै सिद्धान्त होइन, यो लाइफस्टाइल हो। लाइफस्टाइल हो। बिपीले जे भन्नुभएको छ आज त्यसमा कहीँ पनि परिवर्तन छैन। राम्रो स्कुल केटाकेटीहरूको लागि स्कुल, स्वास्थ्य, मुखमा चिल्लो लागोस् र बिरामी पर्दाखेरि औषधि पाओस्। अहिले जम्मा राम्रा स्कुलहरूको विषयमा फेरि भनिरहनु पर्दैन। म त्यो त बिपीले भने स्कुल त अहिले राम्रा स्कुलमा पर्दैन। आजको सामुदायिक स्कुलहरू पनि ए ग्रेडका छन्, ए ग्रेडका छन्। आजको सामुदायिक स्कुलहरू पनि ए ग्रेडका छन्। कति ठाउँहरूमा स्कुलबाट प्राइभेट स्कुलबाट सामुदायिक स्कुलमा पढिराखेको। तर मेरो एउटै कुरा भनाइ छ, यो समृद्धिको कुराहरू भनिराखिएको छ नि, समाजवाद र समृद्धि र पहिलो समृद्धि चाहियो अनि समाज उन्मुख चाहियो। हामी एउटै कुरा मात्रै भन्छौँ। तपाईँ यो नयाँ घर बन्दैछ, अहिले नयाँ संविधानपछि त नयाँ घर बन्दैछ नि त। संविधान त एउटा खाका बनाउनु भएको हो नि त। यो घर हाम्रो नेपालको घर चाहिँ यस्तो बनाउँछौ भनेर भन्यो भने कहाँबाट सुरु गर्नुहुन्छ? माथि टपबाट सुरु गर्नुहुन्छ कि तलबाट सुरु गर्नुहुन्छ? हाम्रो भनाइ के छ भने तलबाट सुरु गर्नुहोस्। अब अन्तिममा अब म एउटै कुरा के भन्छु भनेदेखि पनि माथिबाट सुरु गर्दाखेरि के भइरहेछ भनेदेखि पनि जति पनि पाउनुपर्ने कुराहरू छ माथि नै बिलाइराखेको छ, तल केही पनि पाउँदैन। सिंहदरबारबाट बाहिर पाउँदैन, या क्याबिनेटबाट बाहिर जाँदैन, या मन्त्रालयभन्दा बाहिर जाँदैन। तलसम्म मजदुरसम्म त के पुगिराखेको छ त? चुनौती के देख्नुहुन्छ तपाईँ नेपालको ट्रेड युनियन आन्दोलनको अबको दिनमा? होइन, पहिला सुरु त यसलाई रिडिफाइन गर्ने चुनौती छ। किनभने हिजोको दिनमा ट्रेड युनियन या चाहिँ ट्रेड युनियन मुभमेन्ट भनेको चाहिँ कस्तो थियो भने यसको परिभाषाहरू थुप्रै चेन्ज गर्नुपर्ने छ। थुप्रै किसिमले उहाँहरूले पनि नयाँ भाष्यकार खोज्नुपर्नेछ जो ट्रेड युनियन मुभमेन्टमा लागेका छन्। आजको ट्रेड युनियन मुभमेन्टलाई नेपालको सन्दर्भमा डिफाइन गर्नुपर्नेछ। जस्तो ठ्याक्कै लाएर भनौँ न 1917 पछि 1948-49मै चाहिँ माओसेतुङले चाहिँ त्यो चाहिँ मुभमेन्टलाई लिएर नि
उसले किसान आन्दोलनलाई लियो। किनभने त्यहाँ के थियो भने त्यहाँ अर्गनाइज सेक्टरमा काम गर्ने लेबर थिएन चाइनामा त्यतिखेर। आजको चाइनामा अब किसान आन्दोलन हुन सक्ला? हुन सक्दैन। आजको चाइनामा फेरि के हुन्छ भने फ्याक्ट्रीमा काम गर्ने वर्कर्सहरूको चाहिँ आन्दोलन हुन सक्ला। त्यसै कारणले संसार परिवर्तन भएको छ, नेपाल पनि परिवर्तन भएको छ। आज नेपालको चाहिँ ट्रेड युनियन मुभमेन्टले सोसियल सेक्टरमा चाहिँ हस्तक्षेप गर्नुपर्छ। अब मैले अर्जुन सरसँग जति पनि हामीले विषयवस्तु उठायौँ, मुद्दाहरूमा कुरा गऱ्यौँ, आगामी दिनमा नेपाली कङ्ग्रेसले ती विषयवस्तु र ती मुद्दाहरूलाई संस्थागत गर्नुको लागि कस्तो पहल गर्छ? तपाईँको तर्फबाट के हुन्छ? होइन, संक्षिप्तमा संस्थागत रूपबाट यसलाई अगाडि बढाउने कुरामा अब तपाईँहरूसँग कति पुग्यो होला नपुग्यो होला, अलिअलि लक्ष्मणजीलाई पनि थाहा होला, म निरन्तर रूपबाट उठाइरहेकै मान्छे मध्ये पर्छु। मैले मात्रै उठाएर म भन्दिनँ। त यसलाई चाहिँ नि के छ भने यो सबभन्दा पहिला चाहिँ नि पार्टीलाई संस्थागत विकासको प्रक्रियामा यानि हामी छिन्न भिन्न र अत्यन्त व्यक्तिमुखी र साना साना गिरोहबाट सञ्चालित जो अवस्था छ त्यसले गर्दाखेरि पनि अत्यन्त स्वार्थ केन्द्रित हाम्रा सोचहरू भइरहेको जो अवस्था छ त्यसबाट उन्मुक्ति पाउनको निम्ति पार्टीभित्र एउटा नयाँ गति निर्माण गर्न हामी जो प्रयत्नशील छौँ। मलाई राम्रोसँग थाहा छ कि पार्टीको अत्यन्त ठुलो शक्ति र समुदाय यो सबभन्दा ध्यान केन्द्रित गर्नुपर्ने मजदुर किसान समुदायको प्रतिनिधित्वलाई सुनिश्चित गर्नको निम्ति सम्पूर्ण रूपले प्रतिबद्ध छ र हामीहरू तर्फबाट जो साथी अघिल्तिर बढ्ला उसले अहिले आउने अधिवेशनमा यसलाई चाहिँ केन्द्रबिन्दु राखेर महत्त्वपूर्ण एजेन्डाकै रूपमा लिएर जान्छौँ र हामी त्यसपछि पनि अहिले उहाँहरूले र ट्रेड युनियन मुभमेन्टमा मजदुरका समस्यादेखि लिएर आमूल रूपबाट यो जो समस्याहरू देखिएछन् मजदुर सेक्टरको र संविधानले पनि जो मजदुरको सामाजिक सुरक्षाको हकको सुनिश्चितता गरेको छ त्यसलाई केन्द्रबिन्दु बनाएर हाम्रो एजेन्डा रहन्छ। हस्, मैले तपाईँलाई यहाँनिर रोकेँ। आजको कार्यक्रममा आएर यति कुरा राख्नु त्यसको लागि तपाईँ तिनैजनालाई धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता तथा केन्द्रीय सदस्य अर्जुन नरसिंह केसी, त्यसै गरी साउथ एसियन रिजनल ट्रेड युनियन काउन्सिलका महासचिव लक्ष्मण बस्नेत र राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। हामीलाई बिदा दिनुहोस्। नमस्कार। It's an AP1 presentation.